यो बारी चाहिँ बोइज एन्ड गर्ल्स के छ हजुरको खबर स्वागत छ आजको एउटा नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईलाई देखाउन जाँदैछु भिडियो मेकिङ किट एकदम 5 महिनापछि एकदम लेटेस्ट भिडियोमा। र यो किटमा चाहिँ उल्टो भइरहेको छ। यो किटमा चाहिँ नि तपाईलाई लाइट, माइक, फोनको स्ट्यान्ड र एउटा रिमोट पाउनुहुन्छ। त्यो रिमोटले चाहिँ के गर्नु मिल्छ भन्दाखेरि तपाईले मानव क्यामेरालाई कतै टाढा राख्नु भएको छ भने चाहिँ त्यो क्यामेरामा चाहिँ तपाईले डाइरेक्ट रिमोटबाट नै एक्सेस गर्न मिल्ने हुन्छ। र यदि तपाईले भर्खर कन्टेन्ट क्रिएसन सुरु गर्दिनुहुन्छ, भर्खर भ्लगिङ सुरु गर्दिनुहुन्छ अथवा तपाईको पीसी छ, पीसीको साइडमा चाहिँ तपाईलाई क्यामेरा चाहियो तपाईको फेसमा भने यसले चाहिँ एकदम तपाईलाई एफिसिएन्ट तरिकाले हेल्प गर्छ। किनकि यसमा चाहिँ नि एउटा स्ट्यान्ड छ, स्ट्यान्डमा तपाईले क्यामेरा राखिसकेपछि अब मानव यहाँ तपाईले रेकर्डिङ स्टार्ट गर्ने बित्तिकै त्यहाँ पनि डाइरेक्ट रिमोटबाट रेकर्डिङ स्टार्ट गर्न मिल्छ। सो सुरु गरौँ आजको भिडियोलाई केही ढिला नगरी। र भिडियोमा जो नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु यस्तो अमेजिङ कन्टेन्टको लागि। सबैभन्दा पहिला चाहिँ म तपाईलाई देखाउन चाहन्छु यो भिडियो किट। र यो भिडियो किटमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ यहाँ लाइट छ, अनि एउटा लाइट, एउटा चाहिँ वायर छ, अनि तपाईको स्ट्यान्ड छ यसपछि, र रिमोट र मोबाइल होल्डर। त्यसपछि आयो हाम्रो माइक। अब यसमा आउने भनेको यति चिज हो, तर यति चिजबाट तपाईले अब यसलाई कसरी बनाउने भन्ने कुरा चाहिँ आज म तपाईलाई देखाउन जाँदैछु। सबैभन्दा पहिला चाहिँ यसलाई ओपन गरौँ। यसलाई ओपन गर्नको लागि चाहिँ यहाँ दुईटा क्लिप हुन्छ। यो दुईटा क्लिपलाई चाहिँ दबाएर यसरी यसलाई माथि सार्ने, अनि त्यसपछि यो जुन तपाईले मोबाइल होल्डर देखिराख्नु भएको छ यो मोबाइल होल्डरलाई चाहिँ यसको माथि लगाउने र तलबाट लक गर्ने। यसलाई तलपट्टि यसको लक गर्ने अप्सन हुन्छ, यो अप्सनलाई चाहिँ दबाइराख्ने, यसरी घुमाइराख्ने। फाइनली यो लक भइसक्यो। र यसको चाहिँ हामीलाई यो स्ट्यान्डलाई चाहिँ यसरी तीनवटा घुमाएर खोल्न नि मिल्छ, र यसलाई चाहिँ हामीले मुभेबल पनि गर्न मिल्छ यहाँको यो बटनलाई दबाएर। र नर्मली यसरी नै राखौँ। र सबभन्दा अगाडि चाहिँ यसको माथि लाइट राखौँ है, किनभने माइक राख्नुभयो भने माइकको माथि लाइट राख्ने अप्सन छैन, त्यसैले पहिला हामीले लाइट राख्नु पर्ने। अब लाइट तपाईँको हिसाबले कसरी राख्नुहुन्छ, जस्तो तपाईँले अब भ्लग गर्दाखेरि चाहिँ यसरी समातेर भ्लग गर्ने हो कि होइन, यसरी समातेर भ्लग गर्ने हो कि, अब आफ्नो आफ्नो चोइस। यसरी समातेर पो भ्लगिङ गर्ने हो कि, अनि यसरी समातेर पछाडिबाट भ्लगिङ गर्ने हो, त्यही हिसाबले लाइट राख्नु। मलाई चाहिँ सजिलो कस्तो लाग्छ भन्दा यसरी समातेर भ्लगिङ गरेको लाग्छ, त्यसैले म यसलाई चाहिँ पछाडि राख्छु। किनकि हाम्रो फेसमा हो यो लाइट चाहिँ, फेसमा पर्नुपर्ने लाइट भएको कारणले यसलाई म पछाडि सार्छु। र त्यसपछि चाहिँ यो माइकलाई मैले यहाँनिर अट्याच गरिदिन्छु पछाडि नै फर्काएर, किनकि हामीले बोलेपछि पछाडिको आवाज हाम्रो मात्रै आवाज आओस् न, अलि हुन्छ कहिले कहिले। अब यो टाइट भइसक्यो। टाइट भइसकेपछि चाहिँ अब तपाईँलाई चाहिँ एउटा वायर दिएको हुन्छ। यो वायरलाई चाहिँ यहाँ पछाडि माइकको पछाडि यहाँ एउटा पोइन्ट हुन्छ, यो पोइन्टमा लगेर चाहिँ यसरी कनेक्ट गर्ने। र त्यसपछि यो चाहिँ तपाईँको मोबाइलमा हाल्ने, अनि यो तपाईँको रिमोट भयो। अब एकछिन यसलाई साइडमा राखौँ। अब रिमोटको बारेमा कुरा गरौँ। रिमोटमा चाहिँ सबैभन्दा पहिला तपाईँले देख्नु सक्नुहुन्छ क्यामेरा 360 माथि iOS-को लागि अप्सन छ, तल एन्ड्रोइडको लागि अप्सन छ। तर मैले ट्राई गरेर हेरेको छु कि iOS-को वालाले नि एन्ड्रोइड चल्छ, तर iOS हामीसित छैन, त्यही भएर अब यो एन्ड्रोइडले iOS चल्छ कि चल्दैन त्यो चाहिँ मलाई थाहा भएन। र यहाँ साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा अन र अफ गर्ने अप्सन छ। यसलाई माथि गर्नुभयो भने चाहिँ यहाँ ब्लू लाइट ब्लिङ्क हुन्छ, यो अन हुन्छ, र अटोमेटिक यो कनेक्ट हुन्छ। अनि कनेक्ट भइसकेपछि तपाईँले यहाँ गर्न मिल्छ। र त्यसपछि कुरा गरौँ हाम्रो स्ट्यान्डको। स्ट्यान्डलाई चाहिँ तपाईँले यसरी लिएर यहाँ लाइट, अब लाइटको कुरा गरौँ स्ट्यान्ड पछाडिको। लाइटमा चाहिँ यहाँ तपाईँको एउटा अन र अफको अप्सन हुन्छ, र यहाँ ब्याट्री हाल्ने अप्सन हुन्छ। यसमा चाहिँ 3टा ब्याट्री, स्मलवाला ब्याट्री लाग्छ। मैले चाहिँ पहिल्यै ब्याट्री हालिसकेको छु। र यहाँ एउटा अन र अफ गर्ने अप्सन हुन्छ। यसलाई अन गऱ्यौँ 1, 2 र 3 स्टेप अन हुन्छ, र यसले फेसमा चाहिँ यतिको लाइट दिन्छ। म तपाईँलाई चाहिँ यसको ब्लगिङ स्याम्पल पनि लिएर देखाउने हो। जुन अडियो तपाईँले सुनिराख्नु भयो त्यो चाहिँ यो मोबाइलको र अडियो हो। र अडियो अब म चाहिँ तपाईँलाई यो पहिला ज्याक इनपुट गरेर सुनाउँछु। अब ज्याक इनपुट गरेर भन्दा अगाडि चाहिँ यसको भिडियोलाई चाहिँ स्टप गरौँ र यो ज्याक इनपुट गरौँ यो मोबाइलमा। तपाईँको अगाडि मैले लाइभ गरेर देखाउनेवाला छु। र त्यसपछि चाहिँ यो मोबाइलमा स्टार्ट हानौँ। र अब चाहिँ तपाईँले जुन अडियो सुनिराख्नु भएको छ त्यो डाइरेक्टली यो माइकबाट अडियो सुनिराख्नु भएको छ। र यो माइकको अगाडिको अडियो, फ्रन्ट साइडको अडियो यस्तो छ, र यसले ब्याक साइडको अडियो चाहिँ यतिको क्याप्चर गर्छ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्टमा भन्न नबिर्सिनुहोस्। होप यु इन्जोयड। मेक स्योर टु लिभ अ लाइक एन्ड सब्सक्राइब। र आजको भिडियोको लाइक टार्गेट रहेको छ 100 लाइक। भेटौँ अर्को भिडियोमा। तबसम्मको लागि टेक केयर एन्ड बाई बाई।